हेलो एभ्रिवान, ग्रुप थ्योरीमा हामीसँग यसको मेजर टपिक छ आज, द्याट इज ग्रुपको बारेमा स्टडी गर्छौं। हामी ग्रुपमा स्टडी गर्नुभन्दा अगाडि मैले अलरेडी बाइनरी अपरेसनको प्रोपर्टीहरू स्टडी गर्दा भनिसकेको छु। ग्रुप, सब ग्रुप, सेमी ग्रुप, मोनोइड जति पनि टपिक हुन्छ हाम्रो ग्रुप थ्योरीमा, त्यो सबै टपिकहरू हामीले बाइनरी अपरेसनको प्रोपर्टीको बेसमा नै डिफाइन गर्ने गर्छौं। त्यसले कुन प्रोपर्टी भेरिफाई गर्छ, त्यसबाट एउटा सेलेक्टिभ प्रोपर्टीहरू भेरिफाई गरेपछि त्यो ग्रुप, कुनै सम प्रोपर्टी, सिलेक्टेड प्रोपर्टी भेरिफाई गरे सब ग्रुप, सेमी ग्रुप हुन्छ। सो हामी ग्रुप हेरौं। अ नोन इम्पिटी सेट जी, कुनै पनि सेट जी लाई कुन सिचुएसनमा कुन प्रोपर्टी भेरिफाई गर्यो भने अन बाइनरी अपरेसन स्टारमा त्यसले कुन प्रोपर्टी भेरिफाई गर्दा ग्रुप भनिन्छ त त्यो सेटलाई। हामीले सेट अफ नेचुरल नम्बर लियौं, सेट अफ रेशनल नम्बर, सेट अफ इरेशनल नम्बर, सेट अफ रियल नम्बर, सेट अफ होल नम्बर, जति पनि नम्बर अफ सेट, इभन नम्बर, अड नम्बर, कम्प्लेक्स, एनी सेट अफ नम्बर लिन सक्छौं। बट त्यो सेटले ग्रुप हुनको लागि इन केस अफ गिवन बाइनरी अपरेसन 4 प्रोपर्टी भेरिफाई गर्नुपर्छ। फर्स्ट वान छ क्लोजर एक्जियम। हामीले क्लोजर एक्जियम अलरेडी पढिसकेको कुरा हो, जसमा चाहिँ इफ ए स्टार बी, स्टार अथवा डटलाई हामीले बाइनरी अपरेसन भनेर डिनोट गरिन्छ, बाइनरी अपरेसनलाई हामीले यसरी डिनोट गरिन्छ भन्ने थाहा छ। सो ए स्टार बी जीमा बिलङ गर्नु पर्यो फर अल ए बी बिलङ्स टु जी। जी सेटको कुनै पनि दुईटा इलिमेन्टलाई अपरेट गर्दा, गिभन बाइनरी अपरेसनको बेसमा अपरेट गर्दा त्यसको रिजल्ट पनि हाम्रो जीमा हुनु पर्यो। देन एसोसिएटिभ प्रोपर्टी पनि होल्ड गर्नु पर्यो। यो सबै प्रोपर्टीहरू बाइनरी अपरेसनको प्रोपर्टीमा डिटेलमा एक्सप्लेन गरेको छु एक्जाम्पलको थ्रुबाट पनि। सो यु क्यान चेक देयर। एसोसिएटिभ एक्जियममा हामीलाई इफ एबीसी जीमा बिलङ गर्छ भने ए स्टार अन्डर ब्राकेट बी स्टार सी अन्डर ब्राकेट ए स्टार बी स्टार सी पनि इक्वल हुन्छ। एक्जिस्टेन्स अफ आइडेन्टिटी हामीलाई थाहा छ, यस्तो इलिमेन्ट हो जसलाई ई ले डिनोट गरिन्छ, जसलाई कुनै पनि त्यो जी को एनी इलिमेन्ट हामीले लिएर त्यसलाई आइदर लेफ्ट अर राइटबाट अपरेट गर्दा रिजल्ट जुन इलिमेन्ट हामीले लिएको त्यही इलिमेन्ट एज अ रिजल्ट आउँछ। एन्ड त्यो आइडेन्टिटी इलिमेन्ट हो, त्यो जीमा नै आइडेन्टिटी पनि एक्जिस्ट गर्नु पर्यो। एन्ड हामीलाई के थाहा छ, हाम्रो आइडेन्टिटी इलिमेन्ट एडिटिभ हो भने आइडेन्टिटी इलिमेन्ट जहिले पनि 0 हुन्छ, एन्ड मल्टिप्लिकेटिभ अपरेसनमा हाम्रो आइडेन्टिटी 1 हुन्छ। एन्ड देन एक्जिस्टेन्स अफ इन्भर्स छ। एक्जिस्टेन्स अफ इन्भर्स भनेको कुनै पनि दुईटा इलिमेन्ट अफ ग्रुप अपरेट गर्दा एज अ रिजल्ट आइडेन्टिटी इलिमेन्ट आउँछ। सो बी लाई ए को इन्भर्स त्यो सिचुएसनमा भनिन्छ इफ बी स्टार ए इज इक्वल टु ई भयो भने आइडेन्टिटी इलिमेन्ट। सो ए इन्भर्स भनेको ए को इन्भर्स र ए अपरेट गर्दा आइदर लेफ्ट अर राइट जताबाट अपरेट गरे पनि रिजल्ट ई आउनु पर्यो। के हुनको लागि, इन्भर्स एक्जिस्ट गर्नको लागि यो इन्भर्स पनि के हुनु पर्यो, ए जी को इलिमेन्ट हो भने ए इन्भर्स पनि जीमा एक्जिस्ट गर्नु पर्यो। कुन प्रोपर्टी होल्ड गर्न, एक्जिस्टेन्स अफ इन्भर्स प्रोपर्टी होल्ड गर्न। सो इफ हाम्रो सेट अफ नम्बरले जुन सेट छ त्यो सेटले यो 4 प्रोपर्टी नै होल्ड गर्यो भने हामी त्यो सेटलाई के भनिन्छ, ग्रुप भनिन्छ, गिभन सेटलाई। देन हामीसँग छ अबेलियन ग्रुप छ। अबेलियन ग्रुप भनेको अब फर्स्टमा हामी के हेरौं, यदि कुनै पनि ग्रुप, त्यो ग्रुप कम्युटेटिभ ग्रुप हो भने त्यसलाई चाहिँ हामी के भनिन्छ, अबेलियन ग्रुप भनिन्छ। अब कम्युटेटिभ ग्रुप भनेको के त, a group is said to be commutative if हामीले कम्युटेटिभ प्रोपर्टी पनि हेरेको हो। कम्युटेटिभ प्रोपर्टी भनेको ए स्टार बी इज इक्वल टु बी स्टार ए। कम्युटेटिभ ग्रुप भन्नुको अर्थ ग्रुपको 4वटै प्रोपर्टी पनि होल्ड गर्ने एन्ड एक्स्ट्रा कम्युटेटिभ प्रोपर्टी पनि त्यो सेटले होल्ड गर्यो भने त्यो सेटलाई हामी के भन्यो, कम्युटेटिभ ग्रुप। फर अल ए बी बिलङ्स टु जी। एन्ड हामीले डेफिनेसनमा के भन्न मिल्यो, अब अ कम्युटेटिभ ग्रुप इज अल्सो कल्ड एज अबेलियन ग्रुप। Group is
also called as an abelian group. हाम्रो कम्युटेटिभ ग्रुप भन्नु र abelian ग्रुप भन्नु सेम हो. देन सेमी ग्रुप एन्ड मोनोइड छ. सेमी ग्रुप हामीले अलरेडी हेरिसक्यौं. सेमी ग्रुप भनेको हाम्रो कुन कुन प्रोपर्टी भेरिफाई गर्छ हाम्रो सेमी ग्रुपले? क्लोजर प्रोपर्टी, क्लोजर एन्ड एसोसिएटिभ प्रोपर्टी होल्ड गर्यो भने त्यो सेमी ग्रुप हुन्छ. देन मोनोइड भनेको सेमी ग्रुप विथ, हामीलाई के थाहा छ? सेमी ग्रुप विथ एन आइडेन्टिटी इलिमेन्ट. एक्जाम्पलको थ्रुबाट पनि हेरिसकेको छ यो टपिक. सेमी ग्रुप एन्ड मोनोइड. सेमी ग्रुप विथ एन आइडेन्टिटी इलिमेन्ट भनेको हाम्रो मोनोइड हुन्छ. देन हामीसँग छ ट्रिभियल ग्रुप. ट्रिभियल ग्रुप भनेको ग्रुप विथ ओन्ली एन आइडेन्टिटी इलिमेन्ट. A group G is called a trivial group if it contains only an identity element. भनेको यदि हाम्रो अपरेसन एडिसन छ भने त्यो चाहिँ ट्रिभियल ग्रुप हुनको लागि त्यसमा 0 मात्रै हुनु पर्यो. मल्टिप्लिकेसन हाम्रो अपरेसन छ भने 1 मात्रै त्यसमा एक्जिस्ट गर्नु पर्यो. देन यो ग्रुप हाम्रो जुन हुन्छ योलाई चाहिँ हामी के भनियो? ट्रिभियल ग्रुप भनिन्छ. देन हामीसँग छ क्वेजी ग्रुप भन्ने छ. यो भनेको ग्रुप विथ ओन्ली क्लोजर प्रोपर्टी. क्लोजर प्रोपर्टी मात्र होल्ड गर्छ यसले चाहिँ. सो हामीले अब ग्रुपको डेफिनेसन हेर्यौं. अब नोन एम्प्टी सेट जी विथ अपरेसन स्टार सेटिस्फाइङ डिफरेन्ट एक्जियम अफ बाइनरी अपरेसन लाइक क्लोजर, एसोसिएटिभ, एक्जिस्टेन्स अफ आइडेन्टिटी एन्ड एक्जिस्टेन्स अफ इन्भर्स. यो चारवटा प्रोपर्टी होल्ड गर्यो भने त्यसलाई हामी त्यो सेट अफ नम्बरलाई, त्यो सेटलाई, गिभन सेटलाई हामी के भनिन्छ? ग्रुप भनिन्छ. एन्ड ग्रुप पछि हामीसँग छ अबेलियन ग्रुप भनेको विथ ग्रुपको अल प्रोपर्टी होल्ड गरेर एक्स्ट्रा कम्युटेटिभ प्रोपर्टी पनि होल्ड गर्छ भने त्यसलाई हामी अबेलियन ग्रुप भनिन्छ. सेमी ग्रुप भनेको क्लोजर एन्ड एसोसिएटिभ प्रोपर्टी होल्ड गरेको. मोनोइड भनेको सेमी ग्रुप विथ एन आइडेन्टिटी इलिमेन्ट भनेको क्लोजर प्रोपर्टी पनि होल्ड गर्यो, एसोसिएटिभ होल्ड गर्यो एन्ड एक्जिस्टेन्स अफ आइडेन्टिटी पनि होल्ड गर्यो. देन ट्रिभियल भनेको ओन्ली विथ एन आइडेन्टिटी इलिमेन्ट. क्वेजी ग्रुप भनेको ओन्ली विथ क्लोजर प्रोपर्टी. अब एक्जाम्पल हेर्दा हामीले बाइनरी अपरेसनमा चाहिँ प्रोपर्टिज अफ बाइनरी अपरेसनमा त्यो भिडियो अगाडिको हेर्न सक्नुहुन्छ. एउटा जेड प्लसको हामीले अलरेडी हेरेको थियौं. त्यसमा जेड प्लसमा डिफरेन्ट बाइनरी अपरेसनको प्रोपर्टी जसमा हामीले यो चारवटा प्रोपर्टी, ग्रुपको चारवटा प्रोपर्टी विथ कम्युटेटिभ प्रोपर्टी पनि भेरिफाई गरेको थियौं. सो त्यो पाँचवटै प्रोपर्टी हाम्रो जेड प्लसमा भेरिफाई भएको थियो. त्यसबाट हामीलाई के थाहा हुन्छ? चारवटा मात्रै भेरिफाई हुँदाखेरि जेड प्लस हामीले फर्स्टमा के भेरिफाई गर्यौं? क्लोजर पनि हाम्रो त्यसमा भेरिफाई भएको थियो, एसोसिएटिभ भेरिफाई भएको थियो. देन एक्जिस्टेन्स अफ आइडेन्टिटी पनि हामीले भेरिफाई गरेको थियौं. एक्जिस्टेन्स अफ आइडेन्टिटी एन्ड एक्जिस्टेन्स अफ इन्भर्स पनि हामीले त्यसमा भेरिफाई गरेको थियौं. यतिबाट त हाम्रो यो जेड प्लस जेड ग्रुप जुन छ यो ग्रुप हो भन्ने चाहिँ हामीलाई के थाहा भयो? जेड प्लस हाम्रो ग्रुप हो भन्ने यो चारवटा प्रोपर्टीबाट भेरिफाई भयो. बट हामीले जेड प्लसमा एक्स्ट्रा कम्युटेटिभ प्रोपर्टी पनि जेड प्लसले भेरिफाई गरेको थियो. कम्युटेटिभ ल पनि त्यसमा भेरिफाइड भएको थियो. सो जेड प्लस चाहिँ वी क्यान से जेड प्लस इज एन अबेलियन ग्रुप. देन अब हामी एनदर एक्जाम्पल हामीले चेक गर्दा n प्लस भन्ने जुन हामीलाई नेचुरल नम्बर हुन्छ, नेचुरल नम्बरमा हामीलाई के थाहा छ? 1 2 3 4 नम्बर हुन्छ नि हाम्रो नेचुरल नम्बरमा. बट प्लसको केसमा हामीलाई के थाहा छ? प्लसको आइडेन्टिटी इलिमेन्ट इज इक्वल टु जहिले पनि 0 हुन्छ, जुन हाम्रो सेट अफ नेचुरल नम्बरमा एक्जिस्ट गर्दैन. सो हामीलाई इजिली यो एउटा क्लुबाट मात्रै के थाहा हुन्छ भने n प्लस इज नट अ ग्रुप. नट अ ग्रुप. किन? यसले चाहिँ it does not hold third property.
थर्ड प्रोपर्टी भनेको एक्जिस्टेन्स अफ आइडेन्टिटी ग्रुपको चाहिँ फर्स्ट प्रोपर्टी क्लोजर, सेकेन्ड प्रोपर्टी एसोसिएटिभ, थर्ड एक्जिस्टेन्स अफ आइडेन्टिटी एन्ड फोर्थ एक्जिस्टेन्स अफ इन्भर्स हो। सो हाम्रो एन प्लसले थर्ड प्रोपर्टी मिन्स एक्जिस्टेन्स अफ आइडेन्टिटी चाहिँ होल्ड गर्दैन, 0 डजन्ट बिलोङ्स टु एन। यसरी हामीले सम आइडिया हेर्यौँ कुनै सेटमा। अब नेक्स्ट भिडियोमा यसको एक्जाम्पल थ्रु केलिज टेबल चाहिँ ग्रुपको एक्जाम्पल सो गर्छु म। त्यो कुनै पनि सेट गिभन सेट चाहिँ ग्रुप हो कि नाइ भनेर। थ्याङ्क यू फर वाचिङ।